नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईँ अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। एबी न्यूज खबर आजबाट 16 वर्षमा प्रवेश। संवाद सेतु बन्ने अभियानमा दृढ संकल्पित रहिरहने प्रतिबद्धता। माओवादी अध्यक्ष दाहाल र विदेश मन्त्री जयशंकर बीच भेटवार्ता। दुई देशबीच आर्थिक सहकार्यमा केन्द्रित भई छिमेकी सम्बन्धलाई सुदृढ बनाउने प्रतिबद्धता। तत्कालीन अर्थमन्त्री शर्मामाथि छानबिन गर्न गठित समितिले छलफलको लागि बोलायो अर्थ मन्त्रालयका अधिकारी। तोकिएको समयमा प्रतिवेदन बुझाउनेमा आशंका। कार्यक्षमता अभाव र खराब आचरण गरेको भन्दै एक सातामा 3 न्यायाधीश बर्खास्त। उच्च अदालत तुलसीपुरकी न्यायाधीश बबिता उप्रेतीलाई सचेत गराइयो। अब खबरको सिलसिला प्रारम्भ गरौं। एबी न्यूज खबरको वार्षिक उत्सव सम्बन्धी प्रसंगबाट। एबी न्यूज खबर आजबाट 16 वर्षमा प्रवेश गरेको छ। एबी न्यूज खबरले स्थापना कालदेखि नै विश्वसनीय समाचार विश्लेषणलाई विश्वभरमा नेपाली माझ पुर्याइरहेको छ। एबी न्यूज खबर विश्वका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ। त्यस्तै युट्युब च्यानल र अनलाइनमा समेत एबी न्यूजका प्रसारण हेर्न सकिन्छ। सत्य र तथ्य सहितका समाचारमूलक सामग्रीको लागि एबी न्यूज खबर सधैँ प्रतिबद्ध रहेको छ। 15औं वार्षिक उत्सवका अवसरमा हामी सधैँ सहयोग सद्भाव दिनुहुने दर्शकहरू, विज्ञापनदाता, शुभचिन्तक लगायत सबैप्रति नतमस्तक रहिरहनेछौँ। आगामी दिनहरूमा पनि संवाद सेतु बन्ने अभियानमा इमान्दारीपूर्वक दृढ संकल्पित रहिरहने प्रतिबद्धता जाहेर गर्दछौँ। 15औं वार्षिक उत्सवका अवसरमा आज बेलुकी 6 बजेदेखि 10 बजेसम्म एबी न्यूज खबरमा विशेष प्रसारण समेत हुँदैछ। भारत भ्रमणमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र भारतीय विदेश मन्त्री एस जयशंकर बीच नयाँ दिल्लीमा भेटघाट भएको छ। अध्यक्ष दाहाल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भारत भ्रमणका क्रममा शुक्रबार नयाँ दिल्ली गएका हुन्। दाहाल र भारतीय विदेश मन्त्री जयशंकर बीचको भेटमा दुई देशबीच आर्थिक सहकार्यमा केन्द्रित भई छिमेकी सम्बन्धलाई सुदृढ बनाउने विषयमा छलफल भएको बताइएको छ। भेटमा मन्त्री जयशंकरले छिमेकी पहिलो नीतिलाई प्रतिबिम्बित गर्दै नेपालको विकास र समृद्धिको चाहनामा भारत सदैव भरपर्दो साझेदार रहने प्रतिबद्धता व्यक्त गरेका थिए। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिले अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गरिरहेको छ। सिंहदरबार स्थित समिति सचिवालयमा अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गरिरहेको हो। समितिले अर्थ सचिव मधु मरासिनी, राजस्व सचिव कृष्णहरि पुष्कर, बजेट तथा राजस्व महाशाखाका सहसचिवहरू, भन्सार तथा आन्तरिक राजस्व विभागका महानिर्देशकहरूलाई बयानको लागि छुट्टा छुट्टै बोलाएको छ। अर्थ मन्त्रालयका अधिकारीहरूलाई 3 चरणमा समितिमा बोलाएर बयान लिने समितिले तयारी गरेको छ। शुक्रबार मन्त्रालयले बजेट निर्माण सम्बन्धी कागजात र सीसीटीभीको फुटेज समितिलाई बुझाएको छ। काम सुरु गरेको 10 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने समितिलाई जिम्मेवारी छ। सभामुख अग्निप्रसाद सापकोटाले असार 22 गते 11 सदस्यीय संसदीय विशेष समिति गठन गरेका थिए। छानबिनमा सहयोग गर्ने भन्दै जनार्दन शर्माले समिति बनेकै दिन अर्थमन्त्रीको पदबाट राजीनामा दिएका थिए। न्याय परिषदले एक सातामा 3 न्यायाधीशलाई बर्खास्त गरेको छ। असार 24 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासकी न्यायाधीश रेणुका शाहलाई बर्खास्त गरेको न्याय परिषदले शुक्रबार उच्च अदालत सुर्खेतको जुम्ला इजलासका न्यायाधीश नसरुल्लाह अन्सारी र बर्दिया जिल्ला अदालतका न्यायाधीश लोकजङ शाहलाई बर्खास्त गरेको हो। उच्च अदालत तुलसीपुरकी अर्की न्यायाधीश बबिता उप्रेतीलाई भने सचेत गराउने निर्णय गरेको छ। शाहलाई कार्यक्षमता अभाव र खराब आचरणमा बर्खास्त गरेको न्याय परिषदले अन्सारी र उप्रेतीलाई राय किताब र फैसलामा फरक तथ्य राखी फैसला गरेकोमा बर्खास्त गरेको हो।
उत्तरी छिमेकी चीनले नेपालमा आउन लागेका प्रस्तावित अमेरिकी राजदूतको धारणाप्रति आपत्ति जनाएको छ। अमेरिकी प्रस्तावित राजदूत डिन थम्सनले संसदीय सुनवाईको क्रममा चीनले भ्रामक प्रचार गरे पनि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता अनुमोदन भएको बताएका थिए। नेपालस्थित चिनिया दूतावासकी प्रवक्ता गाओ वेईले शुक्रबार थम्सनको भनाइको खण्डन गर्दै अमेरिकाले चीनबारे भ्रामक प्रचार गरेको भन्दै यस विषयमा चीनले अमेरिकाको जवाफ मात्रै दिएको पनि स्पष्ट पारेकी छिन्। विज्ञप्ति जारी गर्दै उनले नेपाली संसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको भन्दै त्यस विषयलाई अहिले अमेरिकाले उछाल्न उपयुक्त नभएको उल्लेख छ। राष्ट्रिय हितलाई सुरक्षित गर्दै सार्वभौमिकता तथा स्वतन्त्रताको रक्षा गर्ने नेपाल सरकार र नेपाली जनताको वैधानिक कदमलाई चीनले सधैँ सम्मान गर्ने विज्ञप्तिमा उल्लेख छ। धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको महानिरीक्षक आइजिपी बनाउने सरकारको निर्णय विरुद्ध दायर भएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। रिट खारेज गरेसँगै सिंह प्रहरी प्रमुखमा कायम रहने भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको संयुक्त इजलासले सिंहलाई प्रहरी प्रमुख बनाउने सरकारको निर्णय विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले दायर गरेको रिट खारेज हुने फैसला सुनाएको हो। अदालतले पोखरेलसँगै प्रहरी प्रमुख नियुक्तिलाई अदालतमा चुनौती दिएका घनश्याम अर्याल, ईश्वरबाबु कार्की र प्रकाश चन्द कार्कीको रिट पनि खारेज गरेको छ। शुक्रबार रिट निवेदन पक्षका कानुन व्यवसायीले बहस गरेपछि अदालतले फैसला सुनाएको हो। सरकारले वरियताको दोस्रो नम्बरमा रहेका सिंहलाई प्रहरी प्रमुख बनाएपछि पोखरेलले सर्वोच्चमा रिट दर्ता गरेका थिए। पोखरेलले बढुवाको लागि आफू मात्र योग्य रहेको जिकिर रिटमा गरेका थिए। गत वैशाख 19 गते सिंहलाई सरकारले प्रहरी प्रमुख बनाएको थियो। यो मुद्दा 68 दिनदेखि सर्वोच्चमा विचाराधीन रहेको थियो। आकाशे पानी नपरेपछि बाँकेमा धान रोपाइमा निकै असर परेको छ। असार महिना सकिनै लाग्दा पनि वर्षात नभएपछि बाँके जानकीका किसानहरू ढलको पानी सिँचाइ गरेर धान रोप्न बाध्य भएका छन् भने कतिपय ठाउँमा रोपेको खेत समेत सुकेको छ। विशेष खबरको साथमा गत वर्ष यही समयमा झण्डै 90% धान रोपाई भएको बाँके जिल्लामा यस वर्षको असार महिनाको अन्त्यसम्म आइपुग्दा पनि पानी नपरेका कारण बाँकेका 8वटै पालिकाको अवस्था हेर्दा 40% मात्र धान रोपाई भएको छ। असार 15 ताका परेको पानीले धान खेती पनि सुक्ने अवस्थामा पुगेको छ। आकाशबाट पानी नपरेका कारण खोला नालाको पानी पनि सुक्दै गएकाले धान रोपाई गर्न समस्या भएको कृषि ज्ञान केन्द्रको भनाइ छ। असार 15 गते जुन पानी पर्यो त्यो पानी परेको बेलाको चाहिँ रोपाइले हेर्दाखेरि जहाँ त्यो बेला रोपाइ भयो त्यो रोपाइ भएको धान पनि पुरै सुकेर नष्ट भइसकेको अवस्था छ। अब अहिले चाहिँ जहाँ मोडरहरू जहाँ भनौँ न खोलाहरूबाट पानी निकाल्ने स्थान छ त्यहाँ पनि खोल्सेर पानीको अभाव एकदम अभाव देखिन्छ। सिक्टा सिँचाइ जहाँ नहर देखिन्छ त्यो सिँचाइ भएको एरियातिर केही रोपाइ धानको हिसाबले गर्दाखेरि बढेको देखिन्छ भने बाँकी पालिकाहरूमा पुरै धान खेती भएको छैन। रोपेको धान पनि पानी नपरेका कारण खेतमै सुक्दै गएको किसानहरूले बताएका छन्। समयमा मलखात पनि नपाएको गुनासो सुनाउँदै किसानले सिँचाइ नहुँदा थप मारमा परेको बताएका छन्। पम्पिङ सेटबाट नालाको पानीले सिँचाइ गरी रोपेको धान पनि सुक्न थालेपछि किसान चिन्तित छन्। खेती किया गया है बाबू, पानी नहीं है, खेत सूखत है और पानी के सिंचाई के कोई व्यवस्था नहीं है और खाद रहा तो वो नहीं मिलत है समय से, खेते में खाद भी नहीं पड़त है और आसमान से पानी भी नहीं गिरत है, कोई साधन नहीं है। कैसे किया जाए? बीउ लगावा गया है वो सूखत है। किसानहरूले यो वर्ष न त समयमा रासायनिक मल पाएका छन् न त आकाशे पानी नै परेको छ। असार महिनाभर धान रोप्ने गरी वर्षात नभएपछि ब्याडमा रहेका धानको बिउदेखि जेनतेन गरी रोपेको धान पनि सुक्न थालेका छन्। केही सुविधै छैन यहाँ हाम्रो गाउँमा, सबै सुखिराखे छ पुरै खेती, न मल मिल्दैन यहाँ टेममा न केही छ। अनि हाम्रो सरकार के गर्छ त्यो थाहै हुन्न। न जिते भनी मात्रै आउँछन् यहाँ भन्न कि हामीहरू यो गर्छु त्यो गर्छु, अनि जिते भनी त कसैले पनि आउन्न यहाँ हाम्रो गाउँमा कि अब यस्तो भइराखेछ। धान रोपेको गरा पनि फाटेर चिरा चिरा पर्न थालेका छन्।
पानी नपरेर सुक्खा लागेकाले धान रोपाई हुन नसकेको भन्दै सिँचाइको सुविधा गरिदिन किसानको आग्रह छ। रतुवा खोलामा पुल निर्माण सम्पन्न भएर पनि व्यवस्थित नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। बर्सातमा पुल भएको खोला पार गर्न पनि डुङ्गा चढ्नुपर्ने बाध्यता स्थानीयमा छ। दर्शकबिन अहिले हामी मोरङ र झापाको सिमानामा रहेको रतुवा खोलाको बीच बगरमा आइरहेका छौँ, जहाँ तपाईँहरू यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वर्षौँदेखि पुल निर्माण भइसकेको छ, तर वर्षौनी खोलामा आउने बाढीले धार परिवर्तन गर्न थालेपछि यस भेगका आम सर्वसाधारणलाई वर्षौँदेखि समस्या झेल्नुपर्ने अवस्था देखिएको छ। हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवामाई र झापाको गौरीगञ्ज जोड्ने रतुवा खोलाको पुल बनेको 10 वर्ष हुँदा पनि बर्खायाममा स्थानीयले ओहोरदोहोर गर्न शास्ति भोग्दै आएका छन्। रतुवा खोलामा निर्माण भएको पुल छोटो र खोला लामो भएकाले समस्या उत्पन्न भएको हो। खोलामा पुल भए पनि बर्सातमा वारपार गर्न स्थानीयले डुङ्गा चढ्नुपर्ने बाध्यता छ। पुल यस्तो छ, यत्रो वर्ष भइसक्यो पुल बनेको, केही हुँदैन। रतुवा खोलामा पानी 2 भाग बनेर पानी बगिरहेको छ। रतुवा खोलामा सामान्य पानी आउँदा समेत डुङ्गा र बाँसको अस्थायी पुल तर्नुपर्ने बाध्यता स्थानीयमा छ। खोलाबाट बोकेर मोटरसाइकल तारिदिए बापत स्थानीय युवाले पैसा लिने गरेका छन्। पानी धेरै आएको दिन हामी 4000 बढी लिन्छौँ नि त। कोही मान्छे अब त्यही भन्छ यति ल्याऊ भनेर त्यसको भइरहेछ। झापा तर्फबाट एउटा मोटरसाइकल खोला तारेको 70 रुपैयाँ र साइकलको 30 रुपैयाँ लिने गरेका छन्। मोरङ तर्फबाट 50 रुपैयाँ लिँदै आइएको छ। मोरङबाट गौरीगञ्जको दूरी 3 किलोमिटरको छ, तर पुल नहुँदा भारत तर्फबाट 30 किलोमिटर पार गर्नुपर्ने बाध्यता छ। अब यसको कारण चाहिँ कि पारी नै बस्नु पर्यो, दैनिकी त सम्भवै छैन। आयो भने पनि अब भाडा यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, 7 जनै हुँदैन। झापामा कति तिर्नुभयो, मोरङमा कति तिर्नुभयो? झापामा 50 रुपियाँ तिर्यो, अनि यहाँ चाहिँ 60 रुपियाँ। झापालाई 70, हजुर, मोरङलाई 80 तिरेर आइँदैछ। पुल प्रयोगमा आउन नसकेपछि स्थानीयले भारतबाट किनेर ल्याएका डुङ्गा चलाइरहेका छन्। प्रत्येक दिन खोलाबाट नाउको सहारामा 300 देखि 500 सम्मका स्थानीयले ओहोरदोहोर गर्दै आएका छन्। हुलाकी राजमार्गका लागि अहिले निर्माण गरेको पुल भने बेकामी बनेको छ। 205 मिटर लामो पुल निर्माणमा गरिएको 10 करोड 41,94,000 खर्च व्यर्थ जस्तै भएको छ। पुल चलाउने हो भने 150 मिटर लम्बाइ थप गर्नुपर्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फोहोरलाई मल बनाउने विषयमा चासो देखाएको छ। शुक्रबार समितिले सांसदलाई भक्तपुर नगरपालिकाले फोहोरलाई व्यवस्थापन गरी प्राङ्गारिक मल बनाएको विषयमा बैठकमा जानकारी दिएको हो। बैठकमा रिकिसी कम्पोस्ट प्रालिकी प्रबन्ध निर्देशक उषा गिरीले भक्तपुर नगरपालिकाले 4 वर्षदेखि कुहिने फोहोर मार्फत गन्धरहित मल बनाइरहेको जानकारी दिइन्। 4 वर्षदेखि चाहिँ नि घरबाट निस्किने फोहोरबाट चाहिँ नगनाइकन चाहिँ मल बनाइरहेछ। फोहोरलाई नगनाइकन कम्प्याक्टसँग चाहिँ लिचेटहरू केही ननिक्लिएको चाहिँ नि राम्रो मल बन्छ। सदुपयोग गरेर चाहिँ हामी राम्रो चाहिँ नि अर्ग्यानिक प्रोडक्ट हामी चाहिँ नि उत्पादन गरेर खान सक्छौँ। निर्देशक गिरीले भक्तपुरमा फोहोरबाट मल कसरी कुन प्रविधिबाट बनाएर मल बिक्री गरिरहेको विषयमा सांसदलाई जानकारी दिएकी हुन्। फोहोर व्यवस्थापनको समस्या समाधान गर्न कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने उनको भनाइ छ। यसरी उत्पादित प्राङ्गारिक मल गन्धरहित र बिरुवाको लागि पूर्ण पौष्टिक हुने रामेछापको गोकुल गङ्गामा आलु खेतीमा प्रयोग गरिएको छ। भक्तपुरको जगातीमा रहेको यातायात व्यवस्था कार्यालय रातारात सारिएको छ। पूर्व सूचना बिनै यातायात कार्यालय सार्दा शुक्रबार सेवा लिन कार्यालय पुगेका सेवाग्राहीले शास्ति खेप्नु परेको छ। सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी सेवाग्राहीको गुनासो आउने कार्यालय हो यातायात व्यवस्था कार्यालय। विगत 6 वर्ष अघि भक्तपुरको जगातीमा उपत्यका पूर्वका सेवाग्राहीलाई लक्षित गरी यातायात व्यवस्था कार्यालय स्थापना गरिएको थियो।
तर पूर्व सूचना बिनै बिहिबार बेलुका सूचना टाँसेर रातारात कार्यालय सारेपछि शुक्रबार कामका लागि यातायात कार्यालय पुगेका सेवाग्राही भने मारमा परेका छन्। पूर्व सूचना नहुँदा दुःख पाएको सेवाग्राहीको गुनासो छ। कमसेकम सूचना त हुनुपर्छ नि त। यहाँ सर्दैछौँ हामी, तपाईँहरू यहाँ आउनुहोस् भनेर हामीलाई सम्बन्धित सेवाग्राहीलाई त हामीलाई सुविधा दिनुपर्छ नि। अब आउँछु अहिले भत्काइरहेको छ यहाँ केही पनि छैन। रातारात किन सर्यो होइन, होला उसको आफ्नो भवन होइन होला, त्यो आफ्नो ठाउँमा छ, तर जनतालाई जानकारी त गराउनु पर्यो नि त। कम्तीमा पनि यो त राज्यको कमजोरी हो। यो 6 वर्षदेखि भाडाको घरमा सञ्चालन हुँदै आएको यो कार्यालय सम्झौता अवधि सकिएको भन्दै सारिएको हो। कार्यालयका लागि प्रयोग गरिएको भवन व्यवस्थित नभएकाले पनि सार्नु परेको कार्यालयले जनाएको छ। शौचालय तलको फ्लोरमा अघि मैले हेरेँ शौचालय छैन। एउटा अस्थायी शौचालय कुनै चाहिँ निजी व्यवसायीले चाहिँ त्यहाँ गरिराख्नु भएको छ। उहाँले चाहिँ त्यहाँबाट चाहिँ सेवाग्राहीबाट पैसा वसुलेर चाहिँ गर्नुपर्ने अवस्था छ। यसले कार्यालयको बदनाम भइरहेको छ। सेवाग्राहीलाई असुविधा भयो भनेर सारिएको कार्यालय भने झनै अव्यवस्थित रहेको छ। नयाँ कार्यालय अगाडि हिलाम्मे सडक छ। कार्यालयकै केही कर्मचारीले कार्यालय प्रमुखको चलखेलमा सारिएको दावी गरेका छन्। कार्यालय सार्ने कार्यमा आर्थिक चलखेलको आरोप समेत स्थानीयको छ। यहाँ चाहिँ कुनै सूचना बेगरै चाहिँ नि अफिस सरिसकेको रहेछ कि तपाईँले पछाडि देखि सक्नुहुन्छ। यहाँ सामान हालेर लैजाँदो रहेछ। अब मैले अर्को अफिस देखेको छैन। कुनै सूचना सरकारी कार्यालय चाहिँ कुनै सूचना बेगरै यहाँबाट सारिन लाग्दैछ चाहिँ अलिकति अचम्म लागिरहेछ मलाई चाहिँ। यसमा कुनै आर्थिक चलखेल छ कि कुनै चिज छ कि अनि केही जग्गा चाहिँ सर यो हाकिमको कसो यो चलखेल चाहिँ यो चाहिँ गएको। पहिलेको कार्यालयमा एउटा सरकारी कार्यालय राख्न पर्याप्त ठाउँ भए पनि नयाँ कार्यालयमा शौचालयदेखि पार्किङसम्मको असुविधा रहेको छ। 2073 साल माघ 2 गते जगातीमा सरकारले यातायात कार्यालय स्थापना गरेको थियो। भक्तपुरको जगाते स्थित रहेको यातायात कार्यालयमा सेवाग्राहीले शास्ति बेहोरे भनेर भक्तपुरको राधे राधेमा उक्त कार्यालय सारिएको छ। तर जुन सेवाग्राहीलाई जसरी छिटो छरितो रूपमा सेवा दिने भनेर सारिएको कार्यालय छ त्यसको हकीकत भने यस्तो छ। हिलाम्मे सडक र पुरानो बिल्डिङ। क्यामेरामा निराजन सिंहको साथमा सरोज पौडेल, राधे राधे, भक्तपुर। काठमाडौँको टेक्सास कलेजले विद्यार्थीहरूको क्षमता सबैलाई जानकारी दिने उद्देश्यले विज्ञान तथा सूचना प्रविधि मेला सञ्चालन गरेको छ। 2 दिनसम्म चलेको मेला करिब 20 विद्यालयका 4000 भन्दा धेरै विद्यार्थीले अवलोकन गरेका छन्। काठमाडौँमा रहेको टेक्सास कलेजले विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूले बनाएका योजनालाई एकसाथ प्रस्तुत गर्ने मुख्य लक्ष्यका साथ टेक्सास इन्टरनेसनल कलेजको आयोजनामा 2 दिने टेक्सास साइन्स एन्ड आइटी एक्सपो सञ्चालन गरेको छ। मित्र पार्कमा रहेको टेक्सास इन्टरनेसनल कलेजले आफ्ना विद्यार्थीहरूले बनाएका विभिन्न योजनाहरूका बारेमा एकै स्थानबाट जानकारी दिने उद्देश्यले 2 दिने टेक्सास साइन्स एन्ड आइटी एक्सपो 2079 आयोजना गरेको कलेजले जानकारी दिएको छ। यसको मुख्य उद्देश्य भनेको टेक्सास एजुकेसन नेटवर्कले अहिलेसम्म 5वटा आइटी प्रोग्राम चलाइरहेछ। यसै गरी +2 मा साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज र ल प्रोग्राम चलाइरहेछ र यो मेन भनेको हाम्रो स्टुडेन्टले गरेको कुराहरूलाई हामीले बाहिर चाहिँ देखाउनु यसको मेन उद्देश्य हो। यसमा हामीले आइटी र रोबोटिक्ससँग रिलेटेड र साइन्ससँग रिलेटेड 40वटा विद्यार्थीले गरेकै प्रोजेक्टहरू चाहिँ डेमोन्स्ट्रेसन गरिरहेछौँ। एक्सपो अवलोकन गर्न 20 भन्दा बढी स्कुल तथा कलेजका विद्यार्थीहरू टेक्सास कलेज पुगेका छन्। अन्य स्कुल तथा कलेजबाट आएका विद्यार्थीहरूलाई स्टलमा राखिएका विषयवस्तुका बारेमा टेक्सासका विद्यार्थीहरूले विस्तृत जानकारी गराएका थिए। एकै स्थानबाट विज्ञान तथा प्रविधिका बारेमा जानकारी गराउँदा खुसी लागेको सहभागी विद्यार्थीहरूले बताए। यो एउटा हाम्रो लागि नयाँ एक्सपिरियन्स हो। अहिलेको एजमा आएर यस्तो सबै कुराहरूको एक्सपिरियन्स लिन पाउँदा धेरै नै राम्रो लागिरहेको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ एउटा सानो ठाउँमा, अब नेपाल जस्तो एउटा सानो देशमा, एउटा सानो सहरमा कसरी हामी स्मार्ट सिटी बनाउन सक्छौँ भन्ने कुरा हो। यो चाहिँ हामीले फ्युचरमा बनाउन चाहियो भने एकदमै उपयोगी छ। हामीले अहिले देखेको ब्रिजहरूमध्ये चाहिँ हामीले एउटा ब्रिजले एउटा मात्र काम गर्न सक्छ, तर यो पोर्टेबल ब्रिजले चाहिँ धेरैवटा ठाउँमा उपयोग गर्न सक्छौँ। हाम्रो टेक्सासको प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो एउटै रुफमा एउटै छानामाथि सबै स्टुडेन्टहरूलाई, सबै फ्याकल्टीहरूको स्टुडेन्टहरूलाई इन्भल्भ गराएर उनीहरू बिच इन्टरेक्सन गराएर राम्रो प्रस्तुति दिएर अनि टेक्सासको नाम अलिक राम्रो ठाउँमा पुर्याउनु पर्ने हाम्रो उद्देश्य हो।
स्मार्ट सिटी, हाइड्रोलिक पुल, फोहोर व्यवस्थापन, वन तथा वन्यजन्तुको संरक्षण, सोलर केबल कार जस्ता महत्त्वपूर्ण विषयमा टेक्ससका विद्यार्थीहरूले सहभागीहरूलाई जानकारी गराएका थिए। हाम्रो परिकल्पनालाई सरकारी निकायले पनि गम्भीर भएर सोचे भविष्यमा सकारात्मक परिवर्तन आउने भन्दै यसतर्फ ध्यान दिन उनीहरूले सरकारसँग आग्रह गरेका छन्। स्वास्थ्य परीक्षण र नाचगान सहित आयोजना गरिएको एक्सपोमा विद्यार्थी, शिक्षक र अभिभावकहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो। राजेन्द्र बस्नेत, काठमाडौँ। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेबारिसे बनेका छन्। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानी भने गौचरणमा परिणत भएको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको पेट्रोल खानी बेवारिसे बनेको छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको हो। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेको छ भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेला आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीय बताउँछन्। माटो हो, फेरि गाडी ल्याउँथ्यो, त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त्यो के हो, अब अहिलेसम्म बोरासोरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो। विक्रम सम्वत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको गुनासो स्थानीयको छ। नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकाले भारतले नदिएको गुनासो आउने गरेको स्थानीय बताउँछन्। उत्खनन कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको थियो, तर त्यसको 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम गरेको छैन। 2045 सालमा चिनिया कम्पनीले अनुसन्धान पूरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको थियो। अहिले खानी आसपासको क्षेत्र गौचरणमा परिणत भएको छ। 1 वर्षको ठेक्का लिएर आइरहेको थियो, 6 महिनामा सको, अनि 6 महिना त्यतिकै यहाँ सामानहरू राख्यो। त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो। सरकारको व्यवस्थाका कारण खानी स्थल जंगलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएका खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्गमिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको छ। नेपाली कृषि वस्तु तथा घरेलु सामग्रीको बजारमा भइरहेको बिचौलियाहरूको हालिमुहाली तोडी उत्पादक र उपभोक्ताबीच प्रत्यक्ष सम्बन्ध स्थापित गर्दै उनीहरूलाई लाभ पुर्याउन प्रदेश नम्बर 1 का सहकारी संस्थाहरू अग्रसर भएर जुटेका छन्। नेपाली कृषि वस्तु तथा घरेलु सामग्रीको बजारमा भइरहेको बिचौलियाहरूको हालिमुहाली तोडी उत्पादक र उपभोक्ताबीच प्रत्यक्ष सम्बन्ध स्थापित गर्दै उनीहरूलाई लाभ पुर्याउने प्रदेश नम्बर 1 का सहकारी संस्थाहरू अग्रसर भएर जुटेका हुन्। बिचौलियाको माध्यमबाट नभई डाइरेक्ट विक्रेता सङ्घ मार्फत त्यसलाई बजारीकरण गर्ने र एउटा चाहिँ शुद्ध सामानहरू चाहिँ हामीले चाहिँ सदस्यहरूसम्म पुर्याउने खालको कार्यक्रम हो। सहकारीको उत्पादन सहकारीद्वारा बजारीकरण भन्ने मूल नारालाई आत्मसात गर्दै स्थापना गरिएको सङ्घले बजारीकरण र कारोबार गर्न अग्रसरता गरिरहेको छ। सङ्घले उद्देश्य अनुरूप पहिलो चरणको गतिविधि अगाडि बढाइसकेको छ। थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घले दूरदराजमा भएका सहकारी र व्यक्तिले उत्पादन गरेका सामानलाई उपभोक्तासम्म पुर्याउने पुलको काम गर्छ। यसरी आफ्ना उत्पादनहरू सङ्घले खरिद, बजारीकरण र व्यवसायीकरणको जिम्मा लिन थालेपछि उत्पादक सहकारी संस्थाहरू आफ्ना सदस्यका उत्पादनले बजार पाउने कुरामा ढुक्क मात्र भएका छैनन्, जनशक्ति थप्दै उत्पादन बढाउनतिर ध्यान दिन थालेका छन्। हामीले उत्पादन कम गरे हामीले बेच्न गाह्रो हुन्थ्यो र हामीले कम भन्थ्यौँ। अब त खुलेर भन्दा भयो नि त, जति पनि गर्दा भयो नि त। यसले गर्दा त मान्छे रोजगार भयो, विदेश जानबाट पलायनबाट वञ्चित भयो। सङ्घले गरेको यस्तो कार्यले उत्पादनमूलक क्षेत्रमा लागेका सदस्य एवं सहकारी संस्थाहरू आत्मनिर्भर बन्ने
कृषि वस्तुको आयातमा कमी आई व्यापार घाटा समेत कम हुने कुरामा टेवा त पुग्छ नै, केही हदसम्म बेरोजगारको अन्त्य र कृषि पेसाप्रति रुचि पनि बढ्ने निश्चित छ। सन्तोष नेउपाने, झापा। त्रेता युगमा भगवान रामचन्द्रले बसोबास गरेको पाल्पाको रामपुरमा पछिल्लो रामसँग सम्बन्धित धार्मिक एवं पर्यटकीय स्थल संरक्षण र प्रबन्धनका प्रयास हुँदै आएको छ। धार्मिक एवं पौराणिक ग्रन्थमा उल्लेख भए अनुसार रामपुरलाई रामभूमिको रूपमा चिनाउन पूर्वाधार निर्माण धमाधम भइरहेको हो। पाल्पाको रामपुर स्थित काली नदीको किनार भुन्द्रुङ घाट नजिकै भुलादी खोला आडमा रहेको विशिष्ट गुफा क्षेत्रको विकासका लागि नगरपालिकासँगै पर्यटन बोर्डले पनि चासो देखाएको छ। यसअघि विशिष्ट गुफा प्रवर्धनका लागि प्रयास हुँदै आएकोमा केही समय अघि 106 मिटर भन्दा लामो गुप्तवास गुफा फेला परेपछि त्यसतर्फ सरोकारवाला निकायको ध्यान तानिएको हो। विशिष्ट गुप्तवास गुफासँगै त्यस क्षेत्रमा हनुमान गुफा, दुम्सी गुफा, सातपत्रे गुफा पनि रहेको छ। गुफामा पुग्ने विशिष्ट गुफा क्षेत्र सम्भावना युक्त रहेको र विज्ञ ल्याएर योजना अघि बढाउनु पर्ने बताउँछन्। एक खालको पौराणिक हिसाबले, प्राचीन हिसाबले यसले चाहिँ एउटा इतिहास झल्काउने खालको चाहिँ गुफा छ। यसमा चाहिँ सबै तहबाट पहल कदम पुग्न जरुरी छ, यो सम्वर्धन हुन जरुरी छ। जति पनि ग्रामवासी, नेपालवासी अथवा चाहिँ सम्पूर्ण विदेशका भक्तजनहरूका लागि पनि यस स्थानमा आएर दर्शन गर्ने अथवा चाहिँ यहाँको दृश्य हेर्ने, अवलोकन गर्ने कुराहरूको लागि अत्यन्तै राम्रो स्थान रहेको। धार्मिक ग्रन्थ अनुसार गण्डकी महात्म्यमा वनवास पाएको समयमा रामचन्द्र भगवानसँगै पाण्डव र विशिष्ट ऋषि रामपुर आएका थिए। सोही समयमा ऋषिले तपस्या गरेको जानकारहरू बताउँछन्। गङ्गा महात्म्य अनुसार रामचन्द्र भगवानको कुलगुरु वशिष्ठ ऋषि यहाँ तपस्या गरेर बस्नुभएको थियो भनेर गङ्गा महात्म्य उल्लेख गरिएको छ। त्यो बाहेक यहाँ चाहिँ पाण्डवहरू पनि आएको, रामचन्द्र भगवान पनि यहाँ आएको र यहाँ चाहिँ नि एक गुफामा बसेको भन्ने चाहिँ नि किम्वदन्त रहँदै आएको छ। गुफा रहेको क्षेत्रसम्म सहजै जान यस वर्ष नेपाल पर्यटन बोर्डबाट प्राप्त 14 लाख मार्फत सिडी निर्माण, रेलिङ निर्माणसँगै विशिष्ट गुफा र गुप्तवास गुफामा लाइटको व्यवस्था गरिएको छ। रामपुर नगरले ऐतिहासिक गुफा रामपुरको पहिचान बनेको भन्दै यसको संरक्षण प्रवर्धनका लागि गुरु योजनामा पनि राखेको छ। गुफालाई वडाले पनि धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा लिएको छ। यसले रामपुर नगरपालिकाको एउटा आफ्नै किसिमको चाहिँ मतलब पहिचान दिएको छ भने यसको संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि रामपुर नगरपालिकाले आफ्नो किसिमको एउटा चाहिँ मतलब एउटा मास्टर प्लानमा पनि यसले राखेको छ। कहिले गुफाको व्यवस्थित, कहिले यहाँको हिँड्ने बाटो, पैदल मार्गको लागि विभिन्न सिँढीहरू मार्फत काम भइरहेको छ र नगरपालिका लगायत पर्यटन बोर्डबाट पनि यस गुफालाई विभिन्न समयमा आर्थिक सहयोगहरू भइरहेको छ। गुफालाई पर्यटनसँगै धार्मिक क्षेत्रको रूपमा जोड्न केही दिन अघि गुफाभित्र भगवान रामको मूर्ति राखिएको छ। राम भगवानको शालिग निर्माण गरी नेपाली सेनाको सहयोगमा गुफामा मूर्ति भित्राइएको हो। इमान सिंह राणा, पाल्पा। पशु सेवा तालिम केन्द्र कैलाली मार्फत प्रदान गरिएको अनुदानमा सम्झौता भन्दा कम रकम भुक्तानी गरेको पाइएको छ। सम्झौता अनुसारको रकम नपाएपछि किसानहरू आक्रोशित बनेका छन्। पशु सेवा तालिम केन्द्र कैलालीले कृषि उस्मायन पद्धति मार्फत कृषक उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत सिप सिकेका कृषकहरूलाई अनुदानका लागि प्रस्ताव पेश गर्न आह्वान गर्यो। आर्थिक वर्ष 2078-79 मा सिप सिकेका 92 जना कृषकलाई कार्यालयले छनौट गरी 64 लाख बराबरको अनुदानका लागि सम्झौता गर्न बोलायो। कार्यालयको सम्झौता अनुसार किसानहरूले काम सम्पन्न गरेर बिल भरपाई पेश गरे, तर कार्यालयले सम्झौता अनुसारको रकम भुक्तानी नगरेको किसानहरूको गुनासो छ। भेटबिल सहित पेश गर्दाखेरि यो लुकाउने प्रयास भयो अनि जति पेश गरेको त्यतिको चाहिँ 50,000 चाहिँ हाल्नुभयो, तर चाहिँ फोनमा कुरा गरेर अफिसले फोन गरे हुनाले मैले 13,000 को 1 लाख कर्ज लिएर आएर भने हुनाले यो बिल मैसँग छ, यो पेश भएन। दोहोरो बिल पेश गर्न लगाएर सम्झौता अनुसारको रकममा घटाएर रकम भुक्तानी गरेको उनीहरूको भनाइ छ। 1 लाखको सम्झौता गरेर 50,000 मात्रै रकम भुक्तानी पाएको अमिता गाई फार्मका सञ्चालक वासुदेव शर्माले बताए। 2,50% त्यो थियो लगानी, उहाँहरूले दिने 50% हाम्रो थियो
अनि मैले 1 लाख लिनको लागि 2 लाखको डकुमेन्ट बनाउनु पर्ने 2 लाखको डकुमेन्ट बनाएर मैले अफिसमा बुझाएपछि मेरो खातामा 50,000 मात्रै पुगेको छ। कार्यालयले किसानलाई थप रकम भुक्तानी दिने भन्दै बिल पेश गर्न लगाएर फर्जी भ्याट तिर्न लगाई दुःख दिएको र पाउनुपर्ने रकमबाट घटाएर किसानलाई दुःख दिएको कृषकहरूले गुनासो गरेका छन्। कार्यालयले कुनै मापदण्ड नअपनाई मनोमानी ढङ्गले रकम भुक्तानी गरेको किसानको आरोप छ। प्राविधिक समितिको सिफारिसका आधारमा रकम भुक्तानी गरेकाले सो त्रुटि भएको हुन सक्ने पशु सेवा तालिम केन्द्रको भनाइ छ। समग्रमा एकमुष्ट रूपमा हिसाब गर्न नसक्दाखेरि चाहिँ फर्महरू तलमाथि हुँदाखेरि चाहिँ मिस्टेक भएको सबभन्दा पहिलो कुरा। अब त्यो सम्झौताभन्दा कमको विषयमा चाहिँ मलाई चाहिँ प्राविधिक समितिले चाहिँ सिफारिस गर्छ, उनीहरूले सिफारिस गर्छ। सिफारिसको आधारमा मैले के अरे लेखा प्रणाली भनौँ न लेखा भुक्तानी गरिदिने प्रक्रियामा जान्छु म होइन। त्यो 8 जनाको जो चाहिँ गएको पैसा थिएन त्यसबाट 5,000 रुपियाँ हामीले घटाएर त्यो चाहिँ दिएको हो। त्यो पैसा पुगेन, 84,000 कम भयो, रिजेक्ट भयो। और रिजेक्ट भएपछि त त्यो पैसा कि त सबैको रिजेक्ट हुन्छ, 8 जनाले पाउँदैन। त्योभन्दा बरु 5,000 घटायो भने उनीहरूलाई सम्झाउँला बुझाउँला त अब यसो भयो भनेर भनौँला। मानवीय त्रुटि त भन्छ नि त। अनुदानमा मानवीय त्रुटि भएको देखिए सच्याउने प्रतिबद्धता जनाएको छ। धेरै किसानलाई सम्झौता अनुसार रकम भए पनि केहीलाई कम भएको विषयमा छानबिन भइरहेको कार्यालयले जनाएको छ। कैलाली ब्युरोको रिपोर्ट। प्राय तराई क्षेत्रमा देखिने डेंगू बागलुङमा पनि देखिएपछि सचेतना अभियान सुरु भएको छ। बागलुङ नगरपालिका क्षेत्रका 3 जनामा डेंगू रोग देखिएपछि जनचेतना अभियान अघि बढाइएको हो। पहाडी जिल्ला बागलुङमा पनि डेंगूका बिरामी देखिएपछि सचेतनामूलक कार्यक्रम अघि बढाइएको छ। बागलुङ 7 ठार स्वारका विजय कुमारी विश्वकर्मा, काँठी खोलाका रामु परियार र प्रेम बहादुर खड्कामा डेंगू देखिएपछि धौलागिरी अस्पतालमा भर्ना गरेर उपचार थालिएको छ। अलि ज्वरो चाहिँ आज पहिलाको सुरुको दिनभन्दा ज्वरो चाहिँ घटिरहेको छ, पुरै बन्द चाहिँ भएको छैन। तर उहाँहरूको अहिले अवस्था सामान्य छ। त्यस्तो खतरा केही छैन अहिले छैन। स्वास्थ्य कार्यालय, बागलुङ नगरपालिका स्वास्थ्य शाखा र बागलुङ नगरपालिकाका जनप्रतिनिधिले नियन्त्रणका लागि समन्वय थालेका छन्। नगरको स्वास्थ्य शाखाले लामखुट्टेबाट बच्न आग्रह गरेको छ। लामखुट्टे सानो थोरै पानी जमेको ठाउँमा पनि यसका फुलहरू वृद्धि विकास हुने हुनाले त्यसको लागि हामीले पानी जम्न नदिने, सरसफाई गर्ने जस्ता कुराहरू र सुत्दाखेरि झुल प्रयोग गर्ने र हिँड्दाखेरि लामा बाहुला भएका कपडाहरू लाउने भन्नाले सचेतना फैलाउनको लागि अभियान चलेका छौँ। नगरपालिका वडा नम्बर 2 मा बसोबास गर्ने व्यक्तिमा डेंगू रोग देखिएपछि लामखुट्टे नियन्त्रण लगायतका काम अघि बढाइएको छ। यसमा स्थानीयले पनि साथ दिएका छन्। मानव अधिकारको अन्तर्गत सरसफाई गर्दै गर्दा मलेसियाबाट आएको व्यक्तिले देखियो भन्ने तरिकाले आइसकेपछि त्यसलाई पुनः नियन्त्रण गरेर हामी सरसफाइमा पानाप्रति एकजुट भएर लाग्छौँ। बर्खाको बेलामा धेरै प्रकारका सरुवा रोग मध्येको डेंगू रोग अलिकति खतरनाक भएको भन्ने जानकारी हामीलाई आएको हुनाले हामी यसको सरसफाइको लागि हामी यो एरियामा हाम्रै एरियामा जुन चाहिँ आदर्श टोल छ त्यही टोलमा चाहिँ अनि साथै वडा नम्बर 2 मा पुरै हामी बिहानभरि यो सचेतनामूलक कार्यक्रम दिँदै र पानी जमेकोलाई चाहिँ व्यवस्थापन सम्बन्धी व्यवस्था गर्दैछ। नगरपालिकाले रेस्टुरेन्ट, हार्डवेयर पसल, गाडी बनाउने ग्यारेज, पानी जम्ने पोखरी लगायत सफा राख्न आग्रह गरेको छ। डेंगू लामखुट्टेकै टोकाइबाट सर्ने भएकाले चुल टाँगेर सुत्न पनि स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। एकपटक संक्रमण भएपछि दोहोरिने दर बढी भएकाले पहिल्यै सचेत रहन चिकित्सकको आग्रह छ। भोजपुरको पौवादुङमा गाउँपालिकाले कुपोषण शून्यमा झार्न पोषण विशेष कार्यक्रम सुरु गरेको छ। नवजात शिशु तथा बालबालिकाको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै पोषण विशेष कार्यक्रम सुरु गरेको हो। भोजपुरको पौवादुङ गाउँपालिकाले कुपोषण मुक्त अभियान थालेको छ। बालबालिकालाई पोषणको कमी हुन नदिन यो अभियान थालेको हो। यो कार्यक्रम अन्तर्गत बालबालिकाको मानसिक स्वास्थ्य वृद्धि अनुगमन र पोषण लेखाजोखा गरिने गाउँपालिकाले जनाएको छ। प्रदेश 1 बाट यो गाउँपालिका छनौट भएकाले पाइलट प्रोग्रामको रूपमा यो कार्यक्रम सञ्चालन गरिएको हो। पौवादुङमा गाउँपालिका चाहिँ पाइलट प्रोग्रामको रूपमा सञ्चालित कार्यक्रम। यसमा चाहिँ घरमै आमालाई आफ्नो बच्चाको स्वास्थ्य लेखाजोखा गराउने महत्त्वपूर्ण अभियान हो। यस अन्तर्गत हामी चाहिँ आमालाई स्वास्थ्य शिक्षादेखि लिएर खानाका कुराहरू
प्रमोट गर्ने कुराहरू। कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गराउन त्यहाँका सबै वडाका स्वास्थ्य स्वयंसेविका, आमा समूह, महिला समूहबाट सुझाव सङ्कलन भइरहेको छ। विशेष गरी जति आमाहरूबाट रेकर्ड आउँछ त्यो चाहिँ स्वास्थ्य कर्मीहरूले रेकर्ड लिनुहुन्छ र कुनै पनि बच्चालाई चाहिँ त्यसको चाहिँ पोषणको जरुरी रहेछ, थप उपचारको जरुरी रहेछ भने चाहिँ हामीले 2टा केन्द्र राखेका छौँ। गाउँपालिकाका बालबालिकालाई पर्याप्त पोषणको व्यवस्था गरेर कुपोषणलाई शून्यमा झार्ने लक्ष्यले कामको थालनी गरेको गाउँपालिकाले जनाएको छ। घरमै रहेका नवजात शिशुहरू र गर्भवती आमाहरूलाई वृद्धि अनुगमन कार्यक्रम अन्तर्गत विशेषभन्दा विशेष मानिसले सानोमा जन्मिँदाखेरि बच्चाहरूले जन्मिँदाखेरि खाली दिमाग लिएर आउँदो रहेछ र उनीहरूलाई 100% त्यो दिमागमा चाहिँ सकारात्मक कुराहरू भर्नको निमित्त, त्यसलाई पूर्ण गराउनको निमित्त गाउँपालिकाले हरेक हिसाबले जिम्मेवारी लिनेछ र पुरा गर्नेछ। त्यो हिसाबको साथ हामीले काम गरिरहेका छौँ। यसलाई चाहिँ सफल पार्नको निमित्त फेरि तपाईँ हाम्रो भूमिका, तपाईँ हाम्रो योगदान उत्तिकै आवश्यक छ र जरुरी छ। तपाईँ हामी हातेमालो गरेर हातमा हात साथमा साथ मिलाएर तपाईँ हामी भित्र रहेको समस्याहरूलाई राखेर सम्बन्धित निकायबाट हामीले पहल कदमी गर्ने। महिलाहरूको हक अधिकार, स्वास्थ्य सुविधा तथा क्षमता विकासका क्षेत्रमा गाउँपालिकाले चरणबद्ध रूपमा काम गरिरहेको छ। हामी महिलाहरू चाहिँ 1 दिन 2 दिन तालिम लिएर त्यसले मात्रै हामी महिलाहरू सशक्तिकरण हुँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी महिलाहरू अगाडि बढ्नका लागि हाम्रो गाउँ समाजमा केही परिवर्तन गर्नु छ भने हामी महिलाहरू पक्कै पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। ओडाका नागरिकहरूको स्वास्थ्यको विषयमा ओडा कार्यालयले पनि काम गरिरहेका छन्। गाउँपालिकामा सञ्चालन भइरहेको पोषणको कार्यक्रमलाई सफल बनाउन स्थानीयबाट आएका सुझावलाई गाउँपालिकासम्म पुर्याएर ओडाले काम गरिरहेको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेकपा माओवादी केन्द्रको भातृ संगठन योङ कम्युनिस्ट लीग YCL नेपालले गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरी छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै YCLले गभर्नर अधिकारी एमालेको अर्थ विभाग सदस्य रहेको र शैक्षिक योग्यता समेत नक्कली भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। मध्य असार यता पानी नपरेपछि महोत्तरीमा धान रोपाई हुन सकेको छैन। आकाशे पानीको भर पर्नुपर्दा रोपाई रोकिएको हो। पानी परेको बेला धान रोप्न हिलाइका लागि खेत अहिले सुकेका छन्। लगातार पानी नपाउँदा तयार पारिएको ब्याड समेत पहिलिन थालेपछि महोत्तरीका किसान चिन्तित बनेका छन्। फुलकुमारी महतो मेमोरियल अस्पताल र नेपाल आँखा कार्यक्रम किलगंगा आँखा प्रतिष्ठान बीच एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा अस्पतालमा रहेको आँखा विभागलाई स्तरोन्नति गरी आँखाको शल्यक्रिया सेवा लगायतका कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। सम्झौता पत्रमा अध्यक्ष डाक्टर उपेन्द्र महतो र तिलगंगा आँखा प्रतिष्ठानको तर्फबाट कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइतले हस्ताक्षर गरेका हुन्। वर्षाको कालिकामाई गाउँपालिकाको गाउँसभा बैठक राख्ने विषयमा विवाद हुँदा नेपाली कांग्रेस र जनता समाजवादी पार्टी नेपालका कार्यकर्ता बीच झडप भएको छ। झडपमा वडा नम्बर 3 का अध्यक्ष सञ्जय कुमार पटेल सहित 5 जना घाइते भएका छन्। घटनामा संलग्न रहेको आरोपमा 55 वर्षीय ध्रुव शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बांग्लादेशका वरिष्ठ कलाकार एसएम सुल्तानको स्मृतिमा 3 दिने अन्तर्राष्ट्रिय कला प्रदर्शनी सुरु भएको छ। राजधानीको ठमेल स्थित मिथिला A8 ग्यालरीमा शुक्रबारदेखि अन्तर्राष्ट्रिय कला प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीमा नेपाल, बांग्लादेश, भारत, थाइल्याण्ड, जिम्बाब्वे, अमेरिका, बुल्गेरिया, रसिया, मलेसिया, टर्की र श्रीलङ्काका कलाकारका चित्र प्रदर्शनीमा राखिएका छन्। अब पालो एबी न्यूज एट मौसमको।
हाल प्रदेश 1 गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्यता बदलिरही थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।